Ami Dapa Ilam Dhankuta Tirthum bata yahan hami aaja samdan garna ka nimitta 9 jana hamile yahan upasthit bhayeka chhau ra Ini baru aku, bosnya katanya mau 8 tahun, ramo ya ini baru tanda tuh.
भन्दा पनि अझै बढी जाग्छ किनभने अब धरनी जनताले जुन खोजेका थिए त्यो खोजेको मान्छे हामीले भेटेका छौँ है अब आउने दिनहरूमा यस्तै मान्छेहरू फेरि धरनीले चुन्ने छन् अब यो एकदमै एकदमै चरणीय छ हामी एकदमै खुसी छौँ होइन यो अब 100 दिन मात्रै नभएर तपाईँको 200 दिन 300 दिन है त्यो निरन्तर हाम्रो श्रमदान चाहिँ अनिवार्य हुनेछ एकदम हामी यो निरन्तर जानेछौँ हामी सेवा नमस्ते म झापा जिल्ला शिवसुताक्षी नगरपालिका वडा नम्बर 9 दुधेबाट म यहाँ उपस्थित रहेको छु आज उहाँको यो कार्यलाई चाहिँ उहाँको यो जोस जाँगर यो उमङ्गलाई हामीले आत्मसात गर्नुपर्छ र यो आत्मसात गरेर हामीलाई एकदम एउटा हौसला र ऊर्जा पनि हामीलाई मिलेको छ किनभने जुन धानवासीहरूको एउटा जुन ठुलो एउटा समस्या थियो त्यो समस्यालाई नै अन्त्य गर्नको निमित्त उहाँले जुन एउटा ठुलो कदम चाल्नु भएको छ त्यो कदममा लाई हामीले फेरि हामीले सहर्ष उहाँलाई सघाउनको निमित्त म पनि झापाबाट यहाँ उपस्थित भएको छु र म लगायत मेरा इङ्नाम युवाहाङ विकास समिति संयुक्त रूपमा हामी यहाँ उपस्थित भएका छौँ हामी झापा इलाम धनकुटा तेर्थुमबाट यहाँ हामी आज श्रमदान गर्नको निमित्त 9 जना हामीले यहाँ उपस्थित भएका छौँ र अन्य हाम्रा इङ्नाम युवाहाङ दाजुभाइहरूले अन्त्य ठाउँमा रहेर पनि उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ यस कामको लागि र यस कामलाई हामी सघाउनको निमित्त इङ्नाम युवाहाङ विकास समिति केन्द्रीय कार्य समिति 8 को तर्फबाट हामी यहाँ उपस्थित भएका छौँ हामी चाहिँ यहाँ खाने पानीको लागि श्रमदान गर्न आएको हौँ पोखरा खोला पनि निकै दिन भयो यहाँ पनि लगभग 7 दिन 6-7 दिन भयो हाम्रो श्रमदान यो कार्यशैली चाहिँ सबै नगरपालिका उपमहानगरपालिका गाउँपालिकामा यो खालको मान्छे यो खालको विचारधारा भएको मान्छे चाहिँ भयो भने मेरो विचारमा नेपाल बन्नु धेर समय लाग्दैन होला जुन उहाँको विचार छ उहाँको जुन विचारले उहाँ धरानीको मन जितेर यो ठाउँमा आउनुभएको छ सारा विश्वले धरानलाई चिनेको छ हर्क साम्पाङलाई मात्र नभएर धरानलाई चिनाउने काम जहाँ जुन उहाँ जुन ठाउँमा बसेर उहाँले गर्नुभएको छ उहाँहरूको कार्यशैली उहाँको साधकी जीवन यो धरानलाई पनि एउटा परिचय दिने काम उहाँले गर्नुभएको छ मेयर भएर पनि उहाँले मेयर जस्तो नभएर अरू नेताहरूलाई पनि यो कुराहरू मनन गरेर उहाँहरूले पनि विचार गर्नुभयो भने सम्भवतः हाम्रो धरान मात्र नभएर नेपालै बन्नु समय लाग्दैन होला काम गर्नुपर्छ नि हौ भोलि र पनि त्यसै गफ गरेर अब होइन तपाईँतिर के कसो छ छुट्टीको दिन त छुट्टी छ फेरि भइरहन्छ त्यो नानी पढाउनु पर्छ है पहिला नै पढाउँ है पार्टी अवगत नगर्नु है यो के
मा गए पछि त आफै काम गरेर पालिहाल्छ होइन मलाई त काम म त काम गर्न सक्दिन अनि यसो छ नि त म त तपाईलाई आईडी लिएर लिएर जाने हैन अनि वहाँ गएपछि डिभोर्स गर्ने अनि त्यस्तो गर्ने लगि सक्छ डिभोर्स गर्ने छैन सन्त अलि मलाई मन दुख्छ तेरो मन दुख्छ कता कता दुख्छ कता कता लुक्छ भन्नु यस्तै कुरा हुन्छ त्यहाँ देखि गएर भेरटारमा गएर रक्सी गरेर फोरेर खान्छ अब यो यहाँ यो राखेर तपाईँ